नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले पार्टीलाई जीवन्त राख्न र कंग्रेसलाई सक्षम बनाउनका लागि आफू पार्टी नेतृत्वमा आउन चाहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा 14 औं महाधिवेशन अन्तर्गत काठमाडौँ महानगरको अधिवेशन उद्घाटन गर्दै नेता सिंहले अहिलेको नेतृत्वकै कारण पार्टी कमजोर भएको भन्दै आगामी महाधिवेशनबाट पार्टीलाई जीवन्त राख्न र कंग्रेसलाई सक्षम बनाउनका लागि आफू पार्टी नेतृत्वमा आउन चाहेको बताउनु भएको हो। उहाँले लोकतन्त्रलाई बलियो बनाउँदै आम नेपालीले सोचेको मुलुक बनाउन आफू केन्द्रीय पार्टी सभापतिमा लड्न लागेको जानकारी दिनुभयो। नेता सिंहले उपत्यकाको समस्या भनेको आफ्नो ठाउँमा जन्मेको हुर्केको नेतालाई सानो देख्ने तर बाहिरबाट आएको नेतालाई ठूलो देख्ने परिपाटी रहेको गुनासो गर्नुभयो। उहाँले आफू पार्टी नेतृत्वका लागि कुनै पनि आधारमा अयोग्य नभएको तर्क गर्नुभयो। पार्टी नेतृत्वमा पुगेका नेताहरूले मुलुकको परिवर्तनमा असाधारण योगदान दिए पनि अब भने विश्राम दिने बेला आएको उहाँको भनाइ छ। उहाँले पार्टीले असफल बनाउने नेताहरूलाई अब दोहोर्याउन नहुने धारणा राख्नुभयो। नेता सिंहले महाधिवेशनको प्रक्रिया सुरु भइरहेकाले क्रियाशील सदस्यता विवादलाई टुङ्ग्याउनु पर्ने जिकिर गर्नुभयो। महाधिवेशनको टाइममा चाहिँ पदाधिकारी हुनुको लागि चाहिँ होडबाजी हुने, केन्द्र सदस्य हुनुको लागि चाहिँ होडबाजी हुने, अनि निर्वाचित भएपछि चाहिँ अनि के आफ्नो चाहिँ पदीय जिम्मेदारी चाहिँ कसैले वहन गर्न नपर्ने, यो पार्टीमा चाहिँ अलिकति हामीहरू चाहिँ भनौँ न अब चाहिँ यो चाहिँ सोच्ने चाहिँ समय आइसकेको छ। मैले भने हाम्रा चाहिँ अग्रज नेताहरू शेरबहादुर दाई, रामचन्द्र दाई, अरू थुप्रै नेताहरू उहाँले चाहिँ धेरै ठुलो चाहिँ स्ट्रगल गर्नुभएको छ यो आजको दिनमा चाहिँ यो चाहिँ डेमोक्रेसीलाई चाहिँ इस्टाब्लिस गर्नुको लागि त्यो आफ्नो ठाउँमा छ। तर अवसर पाएर पनि काम गर्न नसक्नेहरूलाई फेरि चाहिँ गुणगान गाएर त्यही मान्छे चाहिँ चाहिन्छ भनेर भन्नु यो कतिको चाहिँ सान्दर्भिक हुन्छ भन्ने कुरामा म त के भन्दाखेरि मैले भनिरहेको छु, मैले भने पर्सनली मेरो चाहिँ के हो भन्दाखेरि दाजुहरू चाहिँ एकदम माइ डियर दाजुहरू हुनुहुन्छ उहाँ, किनभने मेरै आँखाले मैले देखेको छु कति दुःख सङ्घर्ष गर्नुभएको छ, जेल जानुभएको छ, यति अप्ठ्याराका दिनहरू चाहिँ थिए नि। घनिष्ठ मान्छेको परिवारले त यस्तो दुःख खायो भने यो आदर्शको लागि भने यो जिल्ला जिल्लामा रहेर चाहिँ यो 17 सालपछि जसले चाहिँ ओढेर चाहिँ यो चाहिँ नेताहरूको घरमा चाहिँ बौद्धले व्यवस्था चाहिन्छ, यो चाहिँ नागरिकलाई चाहिँ यो चाहिँ स्वतन्त्र रूपमा चाहिँ बाँच्न दिनुपर्छ भनेर चाहिँ लडेका परिवारहरूको कतिको दुःख आँसु कष्ट त्यो सब एकुमुलेट भएर चाहिँ आएको हो यो चाहिँ डेमोक्रेसी। डेमोक्रेसी ल्याउनुमा त हाम्रो चाहिँ अहिले प्रेजेन्ट हाम्रो चाहिँ पार्टी प्रेसिडेन्टको पनि धेरै ठुलो चाहिँ त्याग तपाईँ छ है, म मान्छु त्यो। तर कुरा के हो भन्दाखेरि 13 औं महाधिवेशनपछि त उहाँले त अवसर त पाएकै हो नि त, तर अब आज आएर चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको हालत यो चाहिँ अब हामीले चाहिँ धेरै अब चाहिँ योभन्दा अगाडिका महाधिवेशनहरू चाहिँ देखेका हामी सब भुक्तभोगी छौँ। अब महाधिवेशन चाहिँ प्रारम्भ भइसक्यो, अझ 4 जिल्लामा चाहिँ अझ क्रियाशील सदस्यता चाहिँ टुङ्गिएको छैन, यो हालत छ। 46 सालमा गणेशमान सिंहजीको चाहिँ नेतृत्वमा उहाँलाई चाहिँ विश्वास भएर र उहाँले चाहिँ भन्नुहुन्थ्यो अरू नेताहरूको भए त हामी ऊ गर्दैनौँ, तर हामीले चाहिँ विश्वास छ गणेशमानजीप्रति, हामी अब चाहिँ काङ्ग्रेसको उसमा चाहिँ हामी मान्छौँ भनेर चाहिँ बौद्धले संसदीय शासन प्रणालीलाई चाहिँ कम्युनिस्टहरूले चाहिँ मानेको त्यो एउटा चाहिँ के छ नेपालको पोलिटिक्समा चाहिँ मेजर यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ कम्युनिस्टहरूले चाहिँ यो बौद्धले संसदीय शासन प्रणालीलाई मान्नु भनेको के चामचुङ कुरा हो, यो कुराहरू त हामीले सबैले चाहिँ मान्नु पऱ्यो नि त, पार्टीलाई त जीवन्त राख्नु पऱ्यो नि भनेर चाहिँ सबैले चाहिँ भन्छ मलाई। त्यो प्रेसरको कारणले गर्दाखेरि पनि मैले भने यसबाट चाहिँ म चाहिँ के हो भन्दाखेरि पार्टी सभापति यो चाहिँ केन्द्रीय पार्टी सभापति म चाहिँ के हो भन्दाखेरि यो डेमोक्रेसीलाई चाहिँ यो चाहिँ सुरक्षित राख्नको लागि प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै आउँदो दिनहरूमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जसरी अधिकार दिलाउनलाई काङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्णायक अब जिम्मेदारी वहन गर्यो, आउँदो दिनहरूमा पनि अब चाहिँ आम नेपालीले चाहिँ सोचेको एउटा चाहिँ यो सम्पन्न एउटा चाहिँ देशको नागरिक हुनुको लागि एउटा चाहिँ सार्वभौम एउटा चाहिँ जहाँ गए पनि
विदेश में जाना नेपाल को पासपोर्ट देखाउँदाखेरि दे पनि शिर चाहिँ न्यूरोले नपर्ने नेपाली को रूप में चाहिँ यसलाई चाहिँ परिणत गर्नको लागि हामी सबै मिलेर चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ र त्यही कारण मैले भनेको छु भने सबैलाई भनेको छु मैले भने ममा के कमजोरी छ के म यहाँ काठमाडौँमा जन्मेको हुनाले म केन्द्रको पार्टी सभापति हुन नपाउने म डिस्क्वालिफाइड हुने त्यही कारण के म चाहिँ के हो भन्दाखेरि गणेशमान सिंहको मङ्गलादेवी सिंहको छोरा भएर म चाहिँ के हो भने डिस्क्वालिफाइड हुने अरू सब छोराहरूले चाहिँ पाउने अनि गणेशमान सिंहको छोराले चाहिँ चुनावमा टिकट पनि लिन नहुने केही पदमा पनि बस्न नहुने खालि त्यागे भनेर चाहिँ कहाँबाट हुन्छ मैले त सबै नेताहरूलाई भनिसकेको छु त्यस्तै नेपाली कंग्रेसका युवा नेता गगन थापाले जनतासँग गरिएको वाचा कंग्रेसले पूरा गर्छ भन्ने भरोसा दिलाउनु पर्ने बेला आएको बताउनुभयो उहाँले अरूको बलमा नभएर आफैले एकल शक्तिका आधारमा कंग्रेसको झण्डा गाड्ने बेला आएको उल्लेख गर्नुभयो पार्टीको महाधिवेशनले कंग्रेसमा शुद्धिकरण र संगठन सुदृढीकरण गर्नुपर्ने खाँचो रहेको उहाँले बताउनुभयो नागरिकको आकांक्षाहरू पूरा गर्छौं भनेका छौं तिमीलाई पढ्न दिन्छौँ तिम्रो उपचार गर्छौँ तिमीलाई खान दिन्छौँ तिमीलाई सम्मानित जीवन दिन्छौँ तिम्रो भाषा धर्म जाति संस्कृति सबको जगेर्ना गर्छौँ तिमीलाई प्रतिष्ठित नागरिक बनाउँछौ भनेर जुन वाचा गरेका छौँ त्यो वाचा अब अरू कसैले होइन काङ्ग्रेसले पुरा गर्छ भन्ने कुराको एउटा भरोसा दिलाउन सक्नुपर्छ त्यो भरोसा दिलाउँदै गर्दा यति सम्झौँ म पार्टीको आम साथीहरूलाई अपिल गर्छु यो भन्न सक्ने काङ्ग्रेस आयो भने मात्रै यो राज्य व्यवस्था यो प्रणाली जोगिन्छ अनि त्यो भनेको काङ्ग्रेसले भनेर मात्र हुँदैन आखिर भन्ने भनेको कसले हो कसको मुखबाट भन्ने हो यो भन्ने भनेको पार्टीको नेतृत्वको मुखबाट भन्ने हो त्यो पार्टीको नेतृत्व एकपटक सम्झौँ अब हामीलाई पार्टीको यस्तो नेतृत्व चाहिएको छ जसले चाहे खुला मञ्चमा होस् चाहे संसदमा होस् चाहे सडकमा होस् चाहे पार्टीको कुनै एउटा साथीको झोपडीमा होस् चाहे सहरमा होस् कहीँ पनि उभिएर बोल्दै गर्दा काङ्ग्रेस छ अब काङ्ग्रेसले गर्छ भन्दै गर्दा आम नागरिकलाई त्यसको त्यो बोलेको कुरामा भरोसा दिलाउन सक्ने काङ्ग्रेसको नेतृत्व हामीले यो अधिवेशनबाट बाहिर ल्याउन सक्यौँ भने यो कम्युनिस्टको कहरबाट पनि हामी नेपाललाई जोगाउँछौँ र भरोसा टुटेको नागरिकहरूको बिचमा पनि एउटा भरोसा हामी अन्तक्षेपित गर्न सक्छौँ यो अधिवेशनको त्यस कारणले गर्दा हाम्रो पार्टीको जीवनमा एउटा अत्यन्त महत्त्वपूर्ण अधिवेशन बनेर आएको छ मैले नेतृत्व भन्दै गर्दा माथि काङ्ग्रेसको केन्द्रको नेतृत्व मात्र होइन यो तलसम्म पनि आउँछ चाहे त्यो वडाको नेतृत्व होस् चाहे त्यो गाउँको नेतृत्व होस् चाहे आज हामी महानगरको नेतृत्व आज हामी चयन गर्दै गर्दाखेरि होस् आज काठमाडौँको महानगरको सम्मेलन पछाडि अधिवेशन पछाडि बाहिर निस्किएर हामीले आम महानगरवासीलाई भन्न सक्नुपर्छ त्योसँग संवाद गर्न सक्नुपर्छ हामीले एउटा नयाँ नेतृत्व लिएर आएका छौँ महानगरका आफ्नै दुःखहरू छन् हामीले मेयर बनाएका छौँ हामीले महानगरको नेतृत्व बनाएका छौँ आज त्यो महानगर जसले सबभन्दा बढी हाम्रो यहाँको भाषा धर्म संस्कृति सम्पदाको जगेर्ना गर्नुपर्ने हो कैयन अवस्थामा स्वयं उपमेयरलाई अगाडि लगाएर यहीँको नेतृत्वका विरुद्धमा हाम्रो भाषा जोगाउनु पर्यो हाम्रो संस्कृति जोगाउनु पर्यो भनेर लड्नुपर्ने अवस्था यो महानगरमा छ यो काठमाडौँ महानगरवासी हामी सिङ्गो महानगर घुम्दै गर्दा यत्रो वर्ष स्थानीय सरकार आएन यो स्थानीय सरकार आइसकेपछि कहीँ कतै जाँदै गर्दाखेरि गौरवको साथमा हामी देशभरिको अरू नगरहरूलाई बाटो देखाउनु पर्ने काठमाडौँ महानगर काठमाडौँ महानगरको जस्तो भन्नु के परेको छ बाहिर गएर हामीले पोखरालाई गएर भन्नु परेको छ विराटनगरलाई गएर भन्नु परेको छ धरानलाई गएर भन्नु परेको छ विकास गर्नु त गर तर काठमाडौँ महानगरको जस्तो गल्ती नगर है भनेर पटक पटक गएर भन्नु परेको छ हाम्रो अवस्था यो भएको छ हाम्रो हालत यो भएको छ यो सबै कुरालाई नागरिकको बिचमा गएर बताउन सक्ने भन्न सक्ने संवाद गर्न सक्ने आज हामीले ल्याउने नेतृत्वले यो गर्न सक्नुपर्दछ त्यसैले म आदरणीय आम पार्टीको साथीलाई आह्वान गर्न चाहन्छु हामी अधिवेशनको सुरुङभित्र छिरिसकेका छौँ लाग्ला 15 दिन लाग्ला 20 दिन लाग्ला 1 महिना लाग्ला 2 महिना लाग्ला कति पर जाला मङ्सिरको 9 गतेको ठाउँमा 15 गते होला 20 गते होला तर अधिवेशन त हुन्छ अधिवेशन सक्छौँ हामी यो अधिवेशनबाट बाहिर निस्केर आइसकेपछि अघि तीर्थराम दाईले भन्नुभयो 3 चुनाव आउँछ स्थानीय चुनाव आउँछ प्रदेशको चुनाव आउँछ आम चुनाव आउँछ अर्काले पस्केको दुध भात खाने काङ्ग्रेसको जात होइन हामी आफैले एकल शक्तिका आधारमा काठमाडौँ महानगरमा पनि काङ्ग्रेसको झन्डा गाड्ने हो र यो पटक एकल शक्तिका आधारमा एकपटक फेरि 5 वर्षका निम्ति देश चलाउने जिम्मा कोहीसँग मिलेर होइन एक्लै सब कम्युनिस्ट एक भएर आयो भने पनि सब फेरि एकपटक मधेसका पार्टी एक भएर आयो भने पनि जित्ने ताकत राख्ने गरिकन काङ्ग्रेसले आफ्नो सङ्गठन निर्माण गर्नुपर्नेछ अबको 5-6 महिनाभित्रमा
काठमाडौँका 11 वटा नगरपालिका मध्ये 10 वटामा शनिबार नगर अधिवेशन आयोजना गरिएको छ। दक्षिणकाली नगरपालिकामा ओडाको अधिवेशन नै बाँकी रहेकाले अधिवेशन नभएको हो। काठमाडौँ महानगरपालिकामा 20,000 भन्दा बढी क्रियाशील सदस्य रहेका छन्।